सबैको लागि सम्पूर्ण जानकारी समेटेको एकमात्र युट्युब च्यानल जानकारी केन्द्र हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत छ। म दीपक गौतम र आज चाहिँ हामीले अलिक फरक विषयवस्तुलाई समेट्ने प्रयास गरिरहेछौँ। धेरैले लामो समयदेखि खोजिराख्नु भएको थियो इलेक्ट्रिक गाडी, जुन पनि सस्तो मूल्यमा, र त्यसमा चाहिँ हामीले अगाडि देखिरहेछौँ जुन व्हीलिङ गाडी नेपालमा भर्खरै भित्रिएको छ र यसको बारेमा धेरैले रिक्वेस्ट गरिराख्नु भएको थियो अपडेट ल्याइदिनको लागि। फाइनल्ली आज हामी यसको बारेमा डिटेलमा बुझ्न गइरहेछौँ, यसको पावर पर्फर्मेन्स के छ, यसको डिजाइन कस्तो छ र त्यसै गरेर चाहिँ अरू फिचर्सहरू के छ भन्ने लगायतका विषयहरूमा आज यस भिडियोमा सम्पूर्ण जानकारी राख्नेछौँ। व्हीलिङ एयर कारको हामीले अलिकति काठमाडौँका विभिन्न ठाउँहरूमा लगेर टेस्ट ड्राइभ पनि गर्ने प्रयास गरेका छौँ र त्यो दृश्यहरू यहाँ देखिराख्नु भएको छ। यसको पावर पर्फर्मेन्स के छ कन्फर्म गरौँ भनेर अलिकति बाहिर लगेर टेस्ट ड्राइभ पनि गरेका छौँ र टेस्ट ड्राइभको दृश्य यहाँ अगाडि देख्न सक्नुहुन्छ। जिइबी मोटर्स प्रोप्राइटर कैलाश गेलाल सरले यो गाडीको बारेमा सम्पूर्ण जानकारी दिन गइराख्नु भएको छ। यो भिडियोलाई अन्त्यसम्म हेरेर लाइक कमेन्ट सब्स्क्राइब गर्न र प्रतिक्रिया दिन भने नछुटाउनु होला। र म यो गाडीको बारे सम्पूर्ण जानकारी दिनको लागि हाम्रो कैलाश गेलाल सरलाई यहाँ म निम्ताउन चाहन्छु। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। धेरै नमस्कार हजुर। सर, लामो समयदेखि हाम्रो दर्शकहरूले खोजिराख्नु भएको थियो, फाइनली एउटा बुझ्ने अवसर पनि दिनुभएको छ र यो व्हीलिङको बारेमा हाम्रो दर्शकहरूले चाहिँ घरमै बसेर मजाले बुझ्ने तरिकाले बताइदिनुहुन्छ भन्ने पनि हामीले अपेक्षा लिएको छौँ है सर। र योभन्दा अगाडि नै मैले सोध्न चाहेँ यो कस्तो कम्पनी हो र किन नेपालमा भित्राइयो, यहीँबाट सुरुवात गरौँ न सर। फेरि पनि धेरै धेरै धन्यवाद जानकारी केन्द्र र सम्पूर्ण दर्शकहरूलाई जसले अति नै धेरै माया दिएर यो च्यानललाई प्लस यसबाट आउने विभिन्न नयाँ ब्रान्डका प्रोडक्टहरूलाई तपाईँहरूले सही मूल्याङ्कन सही तरिकाले हेरिदिनु भएको छ। मैले अहिले तपाईँहरूलाई व्हीलिङको यो मिनी एयर इभी होइन यो प्रोडक्टको बारेमा हजुरलाई जानकारी दिन खोज्दैछु र यो प्रोडक्ट हामीले जिइबी नेपालको तर्फबाट भक्तपुर एरियामा हामी राधे राधे भाटबुड्ने छेउमा यसको बिक्री वितरण सुरु गरिसकेका छौँ, बुकिङ ओपन गरेका छौँ। हामीले व्हीलिङको प्रोडक्टको बारेमा कुरा गर्दा व्हीलिङ तपाईँलाई युरोपियन क्वालिटी डिजाइनको प्रोडक्ट हो जुन इन्डोनेसियामा बनेर नेपाल अहिले आइरहेछ। यो प्रोडक्ट हेर्नु भने अलरेडी युरोपको बजार र चाइनामा तपाईँलाई सक्सेस भइसकेको छ। यो एउटा सिङ्गल प्रोडक्टले चाइनामा टेस्लालाई समेत यसले सेल्समा बिक्रीमा उछिनिसकेको छ र व्हीलिङ भनेको एउटा इलेक्ट्रिक भेहिकल सेगमेन्ट र फोसिल्स फ्युलमा दुवै सेगमेन्टमा चाहिँ प्रोडक्ट बनाउने एउटा अन्तर्राष्ट्रिय ब्रान्ड हो जसले चाहिँ आफ्नो ग्राहकहरूलाई आफ्नो टार्गेटेड कस्टमरहरूलाई टार्गेट गरेर चाहिँ विभिन्न प्रोडक्टहरू कमर्सियल सेगमेन्टमा भ्यान भनौँ, सानो मिनी तपाईँलाई इलेक्ट्रिकमा एयर इभी जस्तो प्रोडक्ट र हाई एन्डको एसयुभीहरूमा पनि लग्जरियस तपाईँलाई हाइब्रिड टेक्नोलोजीको एसयुभी पनि व्हीलिङले इन्डोनेसियामा बनाएर बेचिरहेको अवस्था छ। र हाल नेपालमा कुरा गर्दा भर्खरै हामीले यो एयर इभी चाहिँ मिनी एयर इभी नेपालमा लन्च भएको छ, यो इभी नेपाल मोटर्स कम्पनीको तर्फबाट आएको प्रोडक्ट हो। र सर, यसको हामी पावर पर्फर्मेन्स, यसको चाहिँ इन्टेरियर आफ्टर सेल सर्भिसहरू लगायतका विषयहरूमा डिटेलमा बुझ्न गइरहेछौँ है र अहिले चाहिँ यसको लुक्स नै एट्र्याक्टिभ छ, यसको एक्सटेरियरबाट स्टार्ट गरौँ न सर। धेरै धन्यवाद। वास्तवमा अहिले हामी म व्हीलिङ एयर इभीको अगाडि छु, तपाईँले हेर्न सक्नुहुन्छ जुन यो लोगो डिजाइन छ यसमा चाहिँ 5 डायमन्ड कट डिजाइन हो यो चाहिँ होइन, हामीले फेरि म यसलाई इलिमिनेट गर्छु। यहाँबाट हेऱ्यो भने यो डिजाइन नै जब हामीले म यो सानो यसको की छ किलेस भनौँ एकदमै आकर्षक छ यो मिनी आइपड डिजाइनको होइन, यो हाइटेक टेक्नोलोजीसँग यसलाई एकदमै रिलेट गरिएको छ। वास्तवमा यसको नामै किन एयर इभी रहन गयो भन्ने कुरामा गयो भने यो एयरक्राफ्टसँग एउटा हाई डेन्सिटीको टेक्नोलोजीसँग रिलेट गरेर एकदमै उत्कृष्ट क्वालिटी प्रोडक्ट लन्च गर्ने सिलसिलामा आएको र हामीले यो लोगोसँगै हामीले हेर्न सक्छौँ यो जुन एलइडी ल्याम्प्स छ होइन, यो पुरै फ्रन्ट ग्रिलको पुरै भागमा वारपार हामीले चाहिँ यसमा ब्ल्याक टोनमा होइन यो हल्का ब्लू ब्याकग्राउन्डमा चाहिँ एलइडी हामीले यहाँ लाइट पाउँछौँ। त्यसै गरी हामीले यहाँनिर क्यामेरा होइन सेन्सरहरू पाउँछौँ, हामीले यहाँ फ्रन्टबाट हामीले पुस गरेर चार्जिङ पोर्ट पाउँछौँ होइन, हामीले यहाँ एउटा चार्ज गर्ने ठाउँ पाउँछौँ जहाँ चार्ज भइसकेपछि फेरि पनि हामीले यसलाई पोर्टलाई हामी बन्द गरिदिएपछि चाहिँ होइन यो लोगो यसमा इलिमिनेट भएर हामीले यो ड्राइभिङको बेलामा लोगो इलिमिनेट हुन्छ, अहिले लक अनलकमा यो बन्द हुन्छ। त जुन फ्रन्ट डिजाइन छ तपाईँले यसलाई हेर्नु भने यो ग्रिन कलरमा ड्युअल टोन ब्ल्याक टोनको ओभरअल फ्रन्ट लुक्स छ होइन। महत्त्वपूर्ण कुरा यसमा के छ भने तपाईँलाई यसको जुन साइज वाइज हेर्ने भने 2974 mmको यसको लेन्थ हो भने 1505 mmको यसको ओभरअल हाइट हो, जुन हामीले एउटा सानो सेगमेन्टको कारमा चाहिँ उपयुक्त यसको हाइट पाउँछौँ। र फ्रन्ट डिजाइनमा सेम कुरा वाइड विन्डसिल्ड तपाईँले यहाँ पाउनुहुन्छ फ्रन्टमा हेर्ने एकदमै भिजिबिलिटी र ड्युअल यसमा चाहिँ वाइपर पनि छ होइन। नर्मल्ली सानो कारहरूमा हामीले सिङ्गल वाइपर अनुभव गरेका छौँ नेपाली बजारमा विभिन्न ब्रान्डका
प्रोडक्ट हेर्ने भने सिङ्गल वाइपरले वाइप गर्छ रेनी सिजनमा भने यसमा ड्युअल दिएको छ जुन वाइड भिजिबिलिटीको लागि एकदमै पर्फेक्ट तपाईँले चाहिँ यसमा पाउनुहुन्छ र सेम कुरा हामीले यहाँबाट ब्याक भयो भने यसमा हेडलाइट र यसको चाहिँ बम्पर डिजाइन यो नम्बर प्लेटको ठाउँ हो र यो हामीले हेडलाइट पाउँछौँ हेडलाइटमा पनि हामी प्रोजेक्टर हेडलाइट होइन यसो तलपट्टि हामीले साइड इन्डिकेटर लाइट्सहरू एकदमै आकर्षक लाइट एलइडी ल्याम्प्सहरू यसमा पनि पाउँछौँ सानो ग्रिल छ यसको एउटा बने डिजाइन छ होइन हुकको लागि यहाँनिर अप्सन दिएको छ ट्विनको लागि र फेरि यो जुन बडी कलर छ त्यही कुरा कलर यहाँ कम्बिनेसन छ र मुनि गयो भने हामीले ग्राउन्ड क्लियरेन्स जुन चाहिँ एकदमै हाई पाउँछौँ होइन यो चाहिँ झन्डै तपाईँलाई 170 mmभन्दा बढीको ग्राउन्ड क्लियरेन्स हामीले 12 इन्चको टायरमा यसमा पाउँछ अहिले म टायरको कुरा पनि साइड बाई साइड हजुरहरूलाई सबै बताउने नै छु र फ्रन्टबाट हेर्दा तपाईँलाई यस्तो लाग्छ एउटा चिटिक्कको एउटा परी जस्तो कार होइन हाम्रो घरको आँगनमा चाहिँ चटक्क बसेको छ क्या यो गाडीभन्दा पनि यति आनन्द लाग्छ हेर्दैखेरि यो गाडीमा बसौँ होइन भित्र छिरेर कस्तो छ त यसको फिचर्सहरू हेरौँ फिलिङ्स गरौँ म एकचोटि टेस्ट राइड गरौँ जसमा अहिले हामी भर्खरै टेस्ट राइड गरेरै यो रिभ्यू बनाउँदैछौँ तपाईँले म त्यो टेस्ट राइडको क्रमको कुराहरू पनि केही सेयर गरौँला र साइडबाट आउँदाखेरि अब यो जुन साइड प्रोफाइलमा हामी छौँ यहाँनिर आउँदा जुन अघि मैले भने जस्तो जुन एलइडीको एउटा खिचिएको स्टिल क्रोममा अब चेन्ज हुन्छ यहाँसम्म बत्ती बलेको थियो अब क्रोममा चेन्ज भयो यो क्रोम तपाईँलाई यहाँ आएर बाहिरको ओआरभिएमसम्म यो कन्टिन्यू यसमा तानिएको छ साइड ओआरभिएममा हामीले पनि हेर्न सक्छौँ फुल ब्ल्याकमा यसको डिजाइनिङ छ र फेरि पनि यहाँनिर हामीले इन्डिकेसन सँगसँगै होइन साइड इन्डिकेसन यसमा दिन्छौँ जसले गर्दा हामीले टर्न गर्दा अर्को साइड लिँदाखेरिको लागि पनि एकदमै सेफ्टी यसमा हामीले फिल गर्छौँ यहाँ बल्नुसँगै हामीले यहाँ पनि यसको लाइट चाहिँ बलिरहेको हुन्छ र ब्याकबाट आउने कसैले पनि यसलाई चाहिँ कुन साइडमा टर्न हुँदैछ एकदमै ध्यान दिनु र अर्को कुरा महत्त्वपूर्ण के छ भने तपाईँले यहाँनिर हेर्नु भने सानो क्वार्टर ग्लास पाउनुहुन्छ होइन भिजिबिलिटीको पार्टमा यो गाडी एकदमै सेफ तरिकाले डिजाइन गरिएको छ सानो क्वार्टर ग्लासबाट जब हामी भित्र बसेर ड्राइभिङको क्रममा कारलाई मोड्छौँ एकदमै यसले एक्सेस भिजिबिलिटी दिन्छ ब्लाइन्ड स्पटहरू यहाँ क्रिएट हुँदैन एकदमै आकर्षक त्यो भ्यू पाउँछौँ र सेम तपाईँको डुअल टोनमा ब्ल्याकको छ त्यसमा जान्छ र यो विन्डोज हामी जुन देख्दैछौँ ग्लासको पार्ट पनि हल्का ब्ल्याकिस फ्लेभर छ यसमा ब्ल्याकिस दिएको जसले गर्दा झ्वाट्ट भित्रको कन्टेन्टभित्र के को बसिरहेछ के छ यसले देखिँदैन यो डिजाइनै यस्तै भएर आएको छ र सेम कुरा पछाडिकोपट्टि जाँदाखेरि यो ठुलो एउटा क्वार्टर ग्लासमा कन्टिन्यू यो डिजाइन लगाएको छ अब हामीलाई यहाँनिर आउँदाखेरि एकदम आकर्षक लाग्दै गर्दा हामी अचम्म पर्न सक्छौँ ओहो यसमा ढोका कतिवटा छ यसमा हामीले दुईवटा डोर पाउँछौँ र सँगसँगै हामीले हेऱ्यौँ भने हामी यहाँ लक बटन यो हामीले यसलाई एकचोटि पुस गऱ्यौँ भने यो लक हुन्छ होइन अर्कोचोटि पुस गऱ्यौँ भने अनलक हुन्छ यो चाहिँ हामीले यसरी डोर ओपन गर्न सक्छौँ र यो डोर यसमा टु डोर छ प्रवेशको लागि यताबाट हामी प्रवेश गर्न सक्छौँ ड्राइभर साइडबाट प्रवेश गर्न सकौँ र पछाडिको अहिले टेलगेट छ थ्री डोर भन्न सक्यौँ म अहिले त्यो पनि देखाउँछु हजुरलाई जुन यो साइडबाट चाहिँ हामी एकदमै यसमा वाइड तरिकाले एकदमै मजाले प्रवेश पाउँछौँ होइन डोरको जुन डिजाइन क्वालिटीहरू छ फेब्रिक्सहरू छ होइन भित्र यहाँबाट हेर्दा नै पछि पनि हेर्नेछौँ है सर एकदम अहिले चाहिँ एक्सटेरियर नै सकौँ र यो हामीले अलिकति छुट्यायौँ कि टायर साइजको पनि धेरैको चासो हुन्छ एकदमै टायर साइज कतिको युज भएको छ सही कुरा यसमा गर्नु हामीसँग यहाँनिर 12 इन्चको तपाईँलाई चाहिँ टायर साइज यसमा छ होइन यो विथ व्हील कभर आउँछ यो भर्खरै पनि अहिले हामी टेस्ट ड्राइभ भएर आएकोले अलिकति टायरमा मडीहरू हामी देखिरहेको छौँ तर अफरोडहरूमा जानको लागि होइन सबै ठाउँमा यो टायरले हामीलाई पर्याप्त र ग्राउन्ड क्लियरेन्स पर्याप्त साथ दिन्छ जुन हामीले टेस्ट ड्राइभको रिभ्यूमा पनि र सेम कुरा पछाडि पनि हामीले त्यही पाउँछौँ र हाम्रो चाहिँ व्हील कभर यसमा आउँछ र यसमा महत्त्वपूर्ण कुरा के छ भने रियर व्हील ड्राइभको प्रोडक्ट हो होइन यो चाहिँ रियर व्हील ड्राइभबाट पुस हुन्छ सँगै हामीले एक्सटेरियरमा आउँदाखेरि ब्याक पार्टमा हामी फेरि सेम कुरा हेर्न सक्छौँ जुन हामीले लक अनलकको बटममा हेऱ्यौँ भने यो एलइडी ब्रेक लाइटको प्यानल सम्पूर्ण रूपमा चाहिँ बलेको देख्छौँ र यहाँ विलिङ लेखिएको प्रोडक्टको चाहिँ ठुलो अक्षरमा विलिङ भनेर डिजाइन देख्छौँ एकदमै टल बोय लाग्छ यो चाहिँ अग्लो छ होइन लगभग मभन्दा पनि हाइटी प्रोडक्ट हामीले फिल गर्छौँ जुन स्पोइलरले पनि यसको डिजाइनलाई एकदमै आकर्षक बनाएको छ डिफगरहरू हामीले यहाँ पाउँछौँ होइन हजुरको चाहिँ सेम कुरा साइड इन्डिकेटर रिभर्स लाइट होइन ब्रेक लाइटहरू सबै कुरा यसमा छ भने फेरि सेम बडी कलर र हामी यहाँ आएपछि बम्परको प्रोटेक्टरमा रिफ्लेक्टर लाइट पनि पाउँछौँ र यहाँनिर नम्बर प्लेटको लागि लाइट पनि हामीले एलइडी लाइट पाउँछौँ र सेन्सर पनि हामीले रिभर्स सेन्सर क्यामेरा तपाईँको चाहिँ हामीले अहिले सेन्स गर्छ देखाउँछौँ हामी त्यो पनि र टायरलाई चाहिँ कुन साइडमा रोटेट भइरहेको छ त्यो पनि क्यामेराले सेन्स गरेर भित्र चाहिँ एजुकेट गर्छ र पछाडिबाट हेर्दा पनि जुन ग्राउन्ड क्लियरेन्सको कुरा र यसको आकर्षक डिजाइन छ होइन धेरै ठाउँ एलइडी लाइटहरूले यसलाई एकदमै आकर्षक पनि बनाएको छ गाडीलाई
ओभरअल रियर पार्ट पनि निकै राम्रो तरिकाले एट्र्याक्टिभ डिजाइन गरेको हामीले यसमा पाउन सक्छौँ र एयर इभी हामीले यहाँ लेखेको हैन जुन यसको प्रोडक्टको कोडिङ छ राम्रो तरिकाले कम्बिनेसन मिलाएको छ र यसले सँगै यसको बुट स्पेस पनि अलिकति हेरौँस हो यहाँ लेरी आएर हामीले फेरि रिभर्स क्यामेरा यहाँ पाउँछौँ बुट स्पेसको सेन्सर हामीले यहाँ डोर लक अनलकको लागि यहाँ पुस गरेपछि यो खुल्छ हैन यो रियर तपाईँलाई चाहिँ हाइड्रोलिक लिफ्ट सिस्टम छ अटोमेटिक माथि जान्छ र पछाडिको लागि हामीले यसमा चाहिँ एउटा रिजनेबल बुट स्पेस पाउँछौँ बुट स्पेस भन्नाले एकदम वाइड सिटिङ क्यापेसिटी 4% हुँदै गर्दा चाहिँ पछाडि हामीले अहिले चाहिँ यसमा चार्जर राखिएको छ होइन तपाईँलाई सानो सामानहरू केही तपाईँले डे टु डे वर्किङको केही राखेर ट्राभल गर्न सक्नुहुन्छ अब हजुरसँग पछाडि बस्नको लागि कोही साथीभाइ हुनुहुन्न हजुर कोही फ्यामिली मेम्बर दुईजना मात्रै एकजना मात्रै कार चलाइराख्नु भएको अवस्थामा चाहिँ हामीले यसलाई पुस गरेर यो सिटलाई फोल्ड गरिदिन सक्छौँ यसलाई पनि हामी फोल्ड गरिदिन सक्छौँ भने यहाँ हामीले आवश्यकता अनुसारको हाम्रो सामान लगेजहरू राखेर ट्राभल गर्न सक्छौँ जस्तो दुईजना हामी एयरपोर्ट जाँदैछौँ अथवा कहीँ जाँदैछौँ केही सपिङै गर्नु छ दुईजना मात्रै छौँ साथीभाइ फ्यामिली मेम्बर भने हामीले यसमा मजाले भरेर सामानहरू लिएर आउन सक्छौँ एउटा पार्ट अब रिक्वायरमेन्ट अनुसार हामीले रिक्वायरमेन्ट अनुसार अब यसलाई 60-40 होइन जुन छ अथवा 50-50 स्प्लिट छ यहाँले हामीले हेर्न सक्छौँ फेरि यो सिटमा चाहिँ हामीले एकजनालाई बस्ने स्पेस दियौँ अनि यसमा पनि हामीले सामान राख्न सक्छौँ भने चाहिँ फेरि पनि हाम्रो 3 यसमा अकुपेन्सी भयो र अब होइन हामी 4 बस्नु छ 4 बस्नको लागि सिटलाई 4 बनाइदिने सानो सामानहरू हामीले केही राख्न सक्यौँ यो एउटा स्पेस हामीले यहाँ पाउन सक्छौँ ओभरअल हामीले यो एक्सटेरियर त हेऱ्यौँ है निकै राम्रो तरिकाले बताइदिइ पनि सक्नु भएको छ र राम्रो तरिकाले एट्र्याक्टिभ डिजाइन पनि गरेको छ र केही त्यस्तो कन्फ्युजन छ भने हामी कन्ट्याक्ट नम्बरहरू अरू डिटेलहरू पनि अवश्य दिने नै छ र यसको चाहिँ अब इन्टेरियर पनि हेरौँ न सर इन्टेरियर अब इन्टेरियरको लागि म थोरै ड्राइभर सिटबाटै फेरि तपाईँहरूलाई इन्टेरियरको कुरा बताउन चाहन्छु अहिले म भित्र ड्राइभर सिटमा बसिरहेको छु ओहो हेर्नुहोस् त यति मजाको छ जति बाहिर हामीले कारलाई फिल गऱ्यौँ त्योभन्दा राम्रो र आकर्षक फिल मलाई भित्र लागिरहेको छ कारमा चट्ट बस्दा नै म एकदमै प्रिमियम गाडीमा अब यो सानो यो एउटा पोर्ट स्टाइलको आधुनिक चाबीलाई म यहाँ राख्न ठाउँ पनि दिएको छ सानो चट्ट बसेको छु स्टेरिङमा बस्दा मलाई एकदमै मलाई त्यो फिल आइरहेको छ यो एकदमै महँगो गाडी हो प्लस यो चाहिँ क्वालिटी प्रोडक्ट छ यसको सिटहरू एकदमै कम्फर्ट छ यसको सबभन्दा महत्त्वपूर्ण कुरा सिट बस्दाखेरि नै एकदम होइन मलाई पर्सनल फिल भएको लग्जरियस कारमा चाहिँ म बसेछु भन्ने कुरा मलाई फिल भएको छ तपाईँहरूले पनि आएर एकचोटि टेस्ट राइड गर्नुहोस् हेर्नुहोस् कारलाई मजाले यो कुरा फिल गर्न सक्नुहुन्छ जहाँसम्म मलाई लाग्छ किनभने प्रोडक्टले बोल्ने कुरा मैले भन्दा ज्यादा अब म हजुरहरूलाई इन्टेरियरको पार्टमा केही कुराहरू यसमा देखाउन गइरहेको छु सर र हजुरले यहाँदेखि नै हेर्नुभयो भने यो इन्टेरियर क्वालिटी यस्तो राम्रो छ यो यहाँ हामी एयरब्यागको एउटा देख्न सक्छौँ स्टेरिङमा एउटा 2 एयरब्याग हामीसँग काम अभाइलेबल हो यहाँनिर केही कप होल्डरहरू केही चपरेसहरू जे पनि यहाँ सानो स्पेसहरू केही होइन हामीले सामानहरू राखेर ट्राभल गर्छौँ र यो यो हामीले हेर्यो भने एप्पलको चाहिँ हाई क्वालिटी प्रडक्टमा आउने क्वालिटी यसमा हामी देख्छौँ होइन यो कलर पनि वाइट छ एसीमा क्रोमहरू एसीको कस्तो आकर्षक तरिकाले एसीलाई यस्तो मजाको देखिन्छ कि यो कुनै साउन्ड बक्सै राखेको जस्तो फिल आउँछ यहाँनिर हजुरले हेर्नुभयो भने यो कपडा फेब्रिक डिजाइनको चाहिँ हामीलाई यसमा क्वालिटी प्रोडक्ट फिटिङ गर्दै आएको छ र यो प्लास्टिक ड्यासबोर्ड पनि एकदमै प्रिमियम फिल हुन्छ होइन प्रिमियम एसी भेन्ट्सहरू छ सेम कुरा यता पनि एसी भेन्ट्सँगै फेरि कप होल्डर उसको डिजाइन यहाँनिर दिएको छ र स्टेरिङमा आउँदा स्टेरिङमा लेदर ऱ्याप छ स्टेरिङ पनि फेरि पनि यहाँनिर हामी हेऱ्यौँ भने मैले आइफोन आइप्याडै चलाइरहेको छु जस्तो होइन यो यो पार्टहरू चाहिँ आइप्याड मिनी आइप्याडहरूको कन्सेप्टको डिजाइन हामीले यहाँ पाउँछौँ फेरि विलिङको 5 कट डिजाइन हामी यहाँ छ यहाँ एउटा एसआरएस एयरब्याग छ स्टेरिङ पनि एकदमै हल्का र अघि टेस्ट राइड गर्दामा त एकदमै होइन राम्रो एसयुभी चलाए जस्तो फिल दिएको थियो मलाई सेम कुरा डोरमा यो साइड छ हामी डोर लक अनलक यहाँ छ क्रोमहरू छ होइन यहाँ साउन्ड यसको चाहिँ साउन्ड म्युजिकको लागि यहाँ थिम यहाँ दिएको छ हामी मिनी एयरइभीमा छौँ हामीलाई लाग्ला यो गाडी अरूभन्दा केही फरक छ होइन एकदमै तपाईँको सामान्य फिचर्सहरू सबै त्यही तरिकाको होइन हामीले चाहिँ यहाँनिर 2 वाइपर चलाउन होइन साइड इन्डिकेटरको लागि इन्डिकेसनहरू सबै कुराहरू सेम छ होइन यो पार्टबाट हामी अब अलिकति मुनि आयौँ भने यो पार्टमा हामीलाई एकदम खुल्ला छ यहाँ तपाईँले यसरी हेर्नु मैले होइन मैले खुट्टालाई पनि यसो हल्लाइरहेको छु यहाँनिर चाहिँ मुनिसम्म पनि हाम्रो चाहिँ एकदमै राम्रो तरिकाले यसलाई फिट गरेर चाहिँ जाली केही राख्ने अझै पनि एउटा स्पेस रहेछ म पनि भर्खर हेर्दैछु हेर्नुहोस् होइन मेरो लागि पनि एकदम नयाँ कार हो यो वास्तवमा होइन अनि यहाँबाट हेऱ्यो भने
यो मलाई चाहिँ कस्तो फिल आयो भने यो पार्टलाई एकदम सेग्रिगेट गरेर कारलाई अझ वाइड स्पेस यहाँमा फिल दिएको छ र कहिलेकाहीँ हुन्छ नि यतापट्टि टाइटली हामीले पार गऱ्यो भने म फुत्त यसरी नै यहाँबाट यसरी निक्लिन पनि सक्ने रहेछु होइन यसरी पनि उताबाट पनि यहाँ आउन सक्ने भयो त्यो पनि एउटा इजी एक्सेस भयो र यो अटोमेटिक कार हो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन हाम्रो चाहिँ एक्सिलेटर पेडल ब्रेक पेडल मात्रै छ मजाले ड्राइभ गर्ने अटोमेटिक कारको हो यो एकदमै इजी टु ड्राइभ पनि हुन्छ फेरि होइन ओरी फ्री ड्राइभ पनि भनौँ यसलाई र यहाँ आएपछि हजुरले चाहिँ यो यस्तो आकर्षक छ यहाँ एकछिन नै हेऱ्यो भने यति हेरिरहँ फिल छ किनभने यो रोटेटिङ जुन हामीले गियरको नोब पाउँछौँ ड्राइभ मोड न्युट्रल मोड आर मोड यो ब्रेक लिएर हामीले यसलाई सिफ्ट गर्न सक्छौँ होइन यसरी यो चिजहरू यहाँ यसरी सिफ्ट छ न्युट्रलमा जान्छ ड्राइभ मोडमा जान्छ न्युट्रलमा भयो अहिले हामी पार्कमा छौँ पार्किङ मोडमा छौँ यो भाग पनि कस्तो आकर्षक क्रोम डिजाइनले दिएको छ यो पार्ट त्यस्तै डिजाइन स्लिकी छ यो एयरक्राफ्टको डिजाइन जस्तो होइन हामीले विन्डोजहरू अटो पाउँछौँ एकचोटि पुसमा स्वाट्ट झर्छ तान्यो भने फेरि माथि स्वाट्ट आउँछ जुन अर्को अपोजिट साइडको ड्राइभर साइड पनि सेम फिचर यसमा छ अटो तान्छ पार्किङ हामीले होइन ब्रेक फुट लिएर पार्किङ अफ गर्न सक्छौँ अन गर्न सक्छौँ कारको पार्किङ र अटो होल्ड सिस्टम पनि यसमा छ अटो होल्ड हामीले यहाँनिर अटो होल्ड यसलाई एक्टिभेट डिएक्टिभेट पनि गर्न सक्छौँ कुनै इन्क्लाइनहरूमा यसले अटो होल्ड फिचर छ र सेम सानो कपबोर्ड जस्तो यहाँ ठाउँ छ सिट बेल्ट होइन दुईतिर भयो र मैले अघि नै पनि भने सिट एकदमै मलाई कम्फर्ट फिल भएको छ आकर्षक छ अब सँगै यसमा हामी एसीको फिचर इन्जोय गर्न सक्छौँ हामीले एसी छ होइन अन अफको फिचरहरू यहाँनिर एसीको स्पिडहरू होइन म्याक्सिमम् मिनिमम यसको डिफगरहरू सबै फिचर छ होइन तपाईँले चाहिँ यसमा सम्पूर्ण फिचरहरू इन्जोय गर्न सक्नुहुन्छ यहाँ पनि एसीको ब्यान्डर कस्तो मजाको यो चाहिँ एउटा साउन्ड बक्स राखेको हो कि जस्तो तरिकाको फिचर तर एसीको ब्यान्ड हेर्दैखेरि होइन टच गर्दै कस्तो मजाको तपाईँले यसमा सिल्भर कोटिङहरू पाउनुहुन्छ होइन एकदमै आकर्षक लाग्यो मलाई यो गाडी सानो भन्दै गर्दा छुट्याएँ प्लस म पनि यसमा यो छ कि छैन टिल्ट एडजस्टेबल स्टेयरिङ कहिलेकाहीँ आफ्नो हाइट अनुसार यसलाई एडजस्ट गर्नुपर्ने हुन्छ त्यो फिचर रहेछ यहाँनिर हामीले यसलाई पुस गऱ्यौँ तलपट्टि भने यसरी जान्छ र यो एडजस्टेबल स्टेयरिङ यहाँ हामीले पाउँछौँ होइन आफ्नो हाइट अनुसार यसलाई मैले एडजस्ट गर्न सक्छु अब मलाई कहाँनिर चाहिन्छ फेरि मैले यसलाई लक गर्नु एकदमै राम्रो रहेछ यो सबै हाई एन्डको लग्जरियस भेहिकलमा आउने फिचर्सहरू हामीले यसमा पाउँछौँ अहिले हामी हेर्न सक्छौँ अब यो जुन स्क्रिनबाट यहाँ हामी जुन ठ्याक्कै यो म स्टेयरिङबाट हेर्दाखेरि ठ्याक्कै मेरो सेन्टरमा यो छ यो टप रेन्ज भएकोले गर्दा लङ रेन्जमा चाहिँ तपाईँले ठुलो स्क्रिन पाउनुहुन्छ यहाँदेखि यहाँसम्मको झन्नै 22-23 इन्चीको लेन्थको चाहिँ डुअल स्क्रिन छ स्ट्यान्डर्ड रेन्जमा सानो यत्रो स्क्रिन आउँछ यो फरक छ यहाँनिर चाहिँ डिस्प्लेमा हामीले सम्पूर्ण गाडीको हामीले यसको चाहिँ फिचर होइन भनौँ जस्तो ब्याट्रीको पार्किङ मोड छ स्पिडहरू यहाँ हामीले कति स्पिडमा कुदिरहेछ ओडोमिटर के छ रेन्ज अब कति जस्तो अहिले 90% फुल चार्जमा 270 किलोमिटर छ यो लङ रेन्ज भनेको 300 किलोमिटरको हो यसले चाहिँ अहिले हामी 90% ब्याट्री सेभिङमा 270 किलोमिटर अझै जान सक्छौँ देखाइरहेछ होइन ट्रिपहरू हामीले हेर्न सक्छौँ इको मोडहरू छ पार्किङ सिट बेल्ट सबै फिचरहरू हामी अब रेडी टु ड्राइभ भनेको छ होइन हामी यसमा छौँ र योबाट हामी यो स्क्रिनमा सिफ्ट भयौँ भने यो स्क्रिनमा तपाईँले सम्पूर्ण फिचरहरूलाई कन्ट्रोल गर्न सक्नु एसीहरू होइन अब यसको रिसाइकल एयरहरू डिफगर अन अफ सबै यो पोजिसनहरू चेन्ज गर्ने सबै फिचरहरू लाइटको यसको उयोहरू सबै यहाँ हामीले चाहिँ बढाउने घटाउने सबै फिचर पाउँछौँ र होम स्क्रिन हामीले यहाँबाट ल्याउन सक्छौँ फोन ब्लुटुथ होइन म्युजिक रेडियो एभ्री नेभिगेसन इनर्जी जेनेरेटर सबै कुरा छ हामी यसमा गयौँ भने हामीले यसलाई पनि यसरी चेन्ज गर्न सक्छौँ होइन यो कुराहरू छ अब वाइफाईमै गयौँ भने हामीले चाहिँ आफ्नो तपाईँको नजिकको वाइफाई टक्क यसलाई कनेक्ट गरेर तपाईँले चाहिँ कमान्डबाट जस्तो हामीले सिरी अथवा गुगलमा बोले जस्तो हामीले बोलेर चाहिँ कन्ट्रोल गर्न सक्छौँ ब्लुटुथबाट फोनहरू पेयर गर्न सक्छौँ सबै फिचरहरू छ होइन साउन्ड छ सिस्टम छ कारको सिस्टममा ओनरको नाम जस्तो अहिले हामी जिबी नेपाल हेर्न सक्छौँ होइन सिस्टमहरू ड्राइभिङको भिडियो रेस्ट्रिक्सन भनेको 15 स्पिडभन्दा बढीमा यसलाई अन गरियो भने चाहिँ भिडियो अन भयो भने कि अफ हुन्छ कि चलाउन पाइने यो सबै रेस्ट्रिक्सनहरू यसले देखाउँछ र यो एकदमै हाइटेक अघि पनि हामीले भन्यौँ एयरइबी भनेको एयरक्राफ्ट जस्तो एउटा टेक्नोलोजीलाई रिलेट गरेर बनाइएको प्रोडक्ट हो जसमा चाहिँ टेक्नोलोजीका टप फिचरहरू जुन अहिलेको भनौँ हाइटेक इन्डस्ट्री अथवा टेक्नोलोजीमा आएका सम्पूर्ण फिचरलाई कोलाबरेट गरेर त्यो चिजहरू रिफ्लेक्ट हुने गरी र कार ड्राइभ गर्दै गर्दा तपाईँले भनौँ न जसरी हामी आइफोनमा अथवा एउटा टप एन्ड्रोइड कुनै मोबाइलमा हामी इन्जोय गर्छौँ काइन्ड अफ तपाईँले सम्पूर्ण कुरा इन्जोय गर्दै यो कार ड्राइभ गर्न सक्नुहुन्छ र डेली लाइफमा हाम्रो चाहिँ यो एउटा उपयोगी साधनको रूपमा एउटा त्यहाँमाथि इलेक्ट्रिक भेहिकल्स होइन नेपालमा हामीले अहिले इलेक्ट्रिक भेहिकललाई चाहिँ हाम्रो एउटा राम्रो साधनको रूपमा यसलाई भेट पाएको छौँ यहाँनिर हामी आइआरभिएम पनि पाउँछौँ होइन इन्टरनल रियर भ्यू मिरर त्यसरी हामी डोर लाइट यो इन्टरनल लाइट अन अफहरू एलइडी नै छ यहाँ पनि मिडलमा छ डोर हुँदाखेरि अन हुन्छ अफ हुन्छ
हुन्छ। इमर्जेन्सी लाइट हामीले अन गर्नु पर्यो इमर्जेन्सी ड्राइभमा भने यहाँनिर हामीले पाउँछौँ। र यो सनभाइजर एकदमै राम्रो छ, पनि क्वालिटी छ, यहाँ मिरर पनि दिएको रहेछ होइन, आफूले आफूलाई केही सिँगार पडार गर्नको लागि यो पनि आवश्यक छ। यहाँ फेरि को ड्राइभको लाइट पनि छ, यसमा पनि तपाईँले फेरि मिरर पाउनुहुन्छ। कति मजाले डेकोरेट गरेको मिररहरू सबै, एयरब्यागको यहाँनिर चाहिँ सेफ्टी प्रिकसन्सहरू यहाँ दिएको छ होइन। यो फिचर यो पुरै प्यानल पनि त्यस्तै, यो माथिको सिलिङ फेब्रिक जुन छ एकदमै हाई क्वालिटी फिल हुन्छ होइन यिनीहरू। र यहाँ हामीले यहाँ पनि असिस्ट ग्रिप पाउँछौँ यसरी, यहाँनिर सपोर्ट हाम्रो ह्यान्डलिङ चाहिँ दिएको छ। महत्त्वपूर्ण कुरा, अब हामी यसमा पछाडिको सिटमा कसरी जाने त भन्दा, यो डोर हामीले ओपन गरिसकेपछि तपाईँले यो जुन सिट छ को प्यासेन्जर सिटलाई हामीले यसरी फोल्ड गर्न सक्छौँ। फोल्ड गरेपछि यसलाई हामीले थोरै अगाडि यसरी सिफ्ट गर्न सक्छौँ र मजाले हामी पछाडि यसरी जान सक्छौँ। यहाँ पछाडि गइसकेपछि पुनः हामी यो सिटलाई होइन आफ्नो पोजिसनमा एङ्गलमा यसरी ल्याउन सक्छौँ, यसरी ल्याउन सक्छौँ। अब आवश्यक पर्ने यसलाई अगाडि पनि राख्न सक्यो र यहाँ बस्दाखेरि दुईजना पर्सनको लागि एकदमै कम्फर्टेबल सिट, फेरि पनि जुन लेग रुम छ, हेड रुम छ, एकदम टल पर्सनको लागि पनि मजाले बस्ने स्पेस यहाँ पाउँछौँ हामीले। पछाडि तपाईँले सिट बेल्ट पनि पाउनुहुन्छ होइन, सेफ्टीको लागि फेरि यहाँ सिट बेल्ट लगाएर दुईजना चारजना हामी ट्राभल गर्न सक्छौँ। र यो क्वार्टर ग्लास दिएको छ, कति राम्रो छ, तपाईँले यो एसी कोचमा बसेर ट्राभल गरे जस्तो होइन, प्रिमियम फिल हुन्छ। असिस्ट ग्रिप हामीले यहाँ र यहाँ पाउँछौँ, पछाडि बस्नेको लागि सपोर्ट भयो र यो पछाडि सिट अगाडिभन्दा अझ ज्यादा कम्फर्टेबल फिल हुन्छ बस्नलाई होइन। यसको चाहिँ पछाडि हेडरेस्ट पनि दिएको छ, आरामले तपाईँ चाहिँ एउटा यात्रामा इन्जोय गरेर म्युजिक सुन्दै होइन त्यो थिममा क्वालिटीमा हामी ड्राइभ गर्न सक्छौँ। र सर, यो ओभरअल हामीले एक्सटेरियर इन्टेरियर सबै हेऱ्यौँ, निकै राम्रो आकर्षक तरिकाले डिजाइन गरेको छ र फिचर्सहरू पनि निकै राम्रो प्रोभाइड गरेको पाइयो। यो गाडीमा धेरैले रुचाउनु हुन्छ होला भन्ने पनि हामीले पनि अपेक्षा लिएको छौँ। र यसँगै धेरैले बुझ्न चाहनु भनेको यसको पावर पर्फर्मेन्सहरू पनि हो है, के छ यसमा ब्याट्री पावर, मोटर पावरहरू, अरू के छ पावर पर्फर्मेन्सको कुराहरू पनि? एकदमै सर, वास्तवमा कारको हामीले जुन ओभरअल रिभ्यू गरिसक्यौँ त्यसपछि हामीले भन्नै पर्ने कुराहरूमा ब्याट्रीको कुरा आउँछ होइन, यसको रेन्जको कुरा आउँछ। ब्याट्री यसमा दुई खालको आउँछ, 17.3 किलो वाट आवरको चाहिँ एउटा ब्याट्री, जसमा स्ट्यान्डर्ड रेन्ज 200 किलोमिटर रेन्ज यसमा हामीले पाउँछौँ, जसलाई चार्ज गर्दा 8 घन्टा जति 2 किलो वाट एसी चार्जिङमा चाहिँ चार्जिङ ड्युरेसन त्यसले लिन्छ। त्यसरी यो जुन हामीले फिचरिङ गऱ्यौँ त्यो प्रोडक्ट चाहिँ 300 किलोमिटर रेन्जको लङ रेन्जको प्रोडक्ट हो। त्यो चाहिँ 26.7 किलो वाटको ब्याट्रीमा हामीले चाहिँ यसलाई 300 किलोमिटरसम्म ड्राइभ गर्न सक्छौँ, जसलाई हामीले 6.6 किलो वाटको चार्जरले चाहिँ चार्ज गर्दा 4 घन्टामै फुल चार्ज हामीले गराउन सक्छौँ। र यसमा ड्राइभको मोटरको कुरा, ड्राइभिङमा कुरा गर्दाखेरि चाहिँ 30 किलो वाटको रियर व्हील ड्राइभको यसमा हामीले मोटर पाउन सक्छौँ। योसँगै धेरैले बुझ्न चाहनु भनेको ग्यारेन्टी वारेन्टी पनि हो है, यसको मेजर पार्ट्स भनेको ब्याट्री मोटर नै हो। इन्डियनमा के कस्तो ग्यारेन्टी वारेन्टीहरू प्रोभाइड गर्नुभएको हुन्छ? हामीले मैले सुरुमै पनि भने हाम्रो इन्डोनेसियाको यो प्रोडक्ट भएको कारणले गर्दाखेरि चाहिँ होइन, यसमा उत्कृष्ट क्वालिटी, उत्कृष्ट तपाईँको र मेटेरियल युज गरेर बनाइएको एलएफपी ब्याट्री छ, जसमा 8 वर्षको वारेन्टी र 1,20,000 किलोमिटरको चाहिँ ओरी फ्री वारेन्टी भनौँ न होइन, हामीले चाहिँ यसमा पाउन सक्छौँ। र सेम कुरा मोटरमा पनि पाउँछौँ। र मैले भन्नै पर्ने कुरा के हो भने, यो टेक्नोलोजी धेरैवटा ब्रान्डले, धेरैवटा इलेक्ट्रिक भेहिकलहरूमा धेरैजनाले प्रयोग गर्न अहिले पनि सफल भइ नरहेको अवस्थामा इन्डोनेसियामा चाहिँ विलिङले आफ्नो प्रोडक्टमा चाहिँ यो हाई वारेन्टी र हाई इयरको चाहिँ कस्टमरलाई कन्फिडेन्स दिएर नेपाल ल्याएको छ। हजुर, पक्कै पनि। र यो धेरैले चाहिँ खोजी पनि राख्नु भएको थियो र यसको चाहिँ अब धेरैले बुझ्न चाहने भनेको कलर अप्सन पनि हो, कतिवटा कलरहरू चुज गर्न सक्छ? हाम्रो 5 कलर छ जुन हामीले फिचरिङ गऱ्यौँ, ग्रिन कलर पनि छ, पिङ्क कलर पनि छ होइन, व्हाइट छ, तपाईँलाई येल्लो कलर छ, विविध कलर कस्टमरले छान्न पाउनुहुन्छ। उहाँहरूले बुक गरेर आफूलाई मन परेको कलर लिएर जान सक्नुहुन्छ। ए, र त्यस्तै यसको चाहिँ अब धेरैले बुझ्न चाहने भनेको त मूल्य नै हो है, मूल्य कति पर्न जान्छ यसको? अहिले हाम्रो नेपाली बजारमा यसमा स्ट्यान्डर्ड रेन्जको मूल्य 24,89,000 कायम भएको छ र लङ रेन्जको 300 किलोमिटर जुन छ, जुन हामीले रिभ्यूमा देखायौँ, टेस्ट राइड गऱ्यौँ, त्यो प्रोडक्टको चाहिँ हाम्रो 30,89,000 मूल्य कायम भएको छ नेपाल। 30,89,000 र यो त कम मूल्यमा भनेर नेपालमा भित्राइएको छ र अझै पनि चाहिँ अब यो अलिकति महँगो भयो कि भन्ने धेरैको एउटा बुझाइ पनि छ है, के छ यो चाहिँ महँगो नै भएको नेपालमा आइसकेपछि? एकदमै तपाईँले महत्त्वपूर्ण र गहन प्रश्न हो यो। यो कुराको हामी सबै एज अ व्यवसायी भनौँ अथवा विक्रेताहरूले जवाफ पनि दिनुपर्छ। किन भन्दाखेरि इलेक्ट्रिक भेहिकलको सन्दर्भमा राज्य सरकार अथवा देशको गभर्मेन्टको पोलिसीले चाहिँ इलेक्ट्रिक भेहिकललाई सहुलियत दरमा आउने भेहिकलको रूपमा चिनाइएको छ होइन। तथापि सहुलियत दरमा आउँदै गर्दा पनि व्यावसायिक फर्मले जसले इलेक्ट्रिक भेहिकल ल्याउनुहुन्छ उहाँले 14% करहरू राज्य सरकारलाई त्यो बुझाइराख्नुपर्ने अहिले नेपालमा अवस्था छ, जसमा अल टुगेदर
कस्टम बड़ नेपाल नेपाल भित्राउँदाखेरि झन्डै 28-30% सम्मको चाहिँ हैन तपाईलाई कस्टम एक्साइज र सडक दस्तुर कर र भ्याट गरेर बुझाउनु पर्छ र त्यो सँगै एउटा जुन बजारबाट ल्याइन्छ हैन इन्डोनेसिया भनौ चाइना भनौ इन्डिया भनौ त्यहाँबाट आउँदा त्यहाँको एउटा मूल्य हुन्छ त्यो मूल्यमा त्यहाँको स्थानीय सरकारहरूले फेरि सब्सिडी दिएको हुन्छ र त्यो मूल्यलाई नै आधार मान्ने गरिन्छ त्यो गलत हो यसको बिक्री मूल्य यहाँको इन्टरनेसनल मार्केटको लागि उहाँको सप्लायरले फरक पार्न सक्छ एउटा कुरा र त्यो कति डलरमा आइरहेको छ थर्ड कन्ट्री या होइन इन्डियाबाट आउँदा आइसीमा कतिमा आएछ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र त्यो आउँदा लजिस्टिकका कस्ट हुन्छन् ट्रान्सपोर्टेसनका कस्ट हुन्छन् नेपाल भित्रिसकेपछि होइन एलसी थ्रु आउँदा ब्याङ्कका चार्जेसहरू हुन्छन् र अन्य सोरुमका लगायत कस्टहरूले गर्दाखेरि केही मूल्य चाहिँ अलिकति माथि हुन्छ तर यस्तो होइन कि एकदमै सस्तो मूल्यमा आएको गाडीलाई एकदमै ज्यादा मूल्याङ्कन गरिएर बेचिएको अवस्था होइन र हाम्रो विलिङ इभीको सन्दर्भमा तपाईँले भन्नुभएको प्रश्नको उचित एन्सर के हो त भन्दा यो गाडीको इन्डोनेसियामै पनि तपाईँले इन्डोनेसियाको वेबसाइटमा हेर्नु भने 16,000-18,000 डलरसम्म यसको मूल्य राखिएको छ र त्यो कन्भर्जन भएर नेपाल आउँदा यो मूल्य कायम भएको र जसमा हाम्रो अहिलेको अवस्थालाई हेर्ने भने यो मूल्य एकदमै आकर्षक बनाइएको हो होइन यसमा एकदमै कम नाफा राखेर र बजार विस्तारको लागि बजारीकरणको लागि चाहिँ पहिलो चरणमा एकदमै रिजनेबल कस्ट बनाउनुपर्छ भन्ने हो र कुनै पनि वस्तु अथवा कुनै पनि साधन किन महँगो हुन्छ भन्ने अर्को प्रश्न हो एउटा त कुनै विक्रेताले अत्याधिक नाफा खानको लागि महँगो बनाउँछन् अर्को कुरा त्यो प्रोडक्ट नै महँगो भएर आएको हुन्छ त्यसको क्वालिटी उत्कृष्ट हुन्छ र म यहाँनिर जोड्न खोजिराखेको कुरा के हो भन्दा यो प्रोडक्ट तपाईँले एकचोटि आएर हेर्नु चलाएर हेर्नु क्वालिटी उत्कृष्ट छ र कुनै पनि क्वालिटी भएको वस्तु हामीले यदि खरिद गर्न खोज्छौँ भने त्यो महँगो नै पर्छ हजुर होइन र आज पनि बजारमा यी जस्तै साना अन्य कारहरू होलान् जसको रेन्ज कम होला जसको बिल्ट अप क्वालिटी कम होला होइन र डेडिकेटेड इभी प्लेटफर्ममा नबनेका प्रोडक्ट हरू सस्तामा आउँछन् र विलिङ इभी एयर इभी जुन छ यो डेडिकेटेड इभी प्लेटफर्ममा आएको प्रोडक्ट हो र यसमा हामीले जान्नै पर्ने कुरा मैले अघि पनि भने यसमा ब्याट्री एकदमै उत्कृष्ट क्वालिटीको छ हाई इयरको वारेन्टी र लङ रेन्ज 120,000 किलोमिटरसम्मको ड्राइभिङमा चाहिँ कस्टमरले वारेन्टी क्लेम गर्ने एउटा सुविधा छ र त्योसँगै यसमा विभिन्न टेस्टहरू यो प्रोडक्टले पास गरेको छ जस्तो होइन तपाईँलाई चाहिँ थर्मल टेस्टहरू होइन भाइब्रेसन सक टेस्टहरू सी वाटर टेस्टहरू भयो तपाईँको ओभर चार्जिङ प्रोटेक्सन होइन अन्डर डिस्चार्ज प्रोटेक्सन सिस्टम ओभर करेन्ट फ्लो हुँदाखेरिको ब्याट्रीमा केही असर नहुने टेक्नोलोजीहरू होइन तपाईँलाई चाहिँ क्रास टेस्टको कुरा गर्दा साइड क्रास टेस्टहरू होइन रोलओभर क्रास टेस्टहरू विभिन्न टेस्टहरू र फायर एक्सप्लोजन नहुने टेस्टहरू सबै कुरा यसले पास गरेको छ कि होइन ती सम्पूर्ण कुरालाई प्रयोगमा ल्याउँदै गर्दा र यो गाडीलाई क्वालिटी प्रोडक्ट बनाउँदै गर्दा महँगो हुन गएको सायद हुनसक्छ र हाम्रो नेपाली बजारमा आउँदै गर्दा त्यो कन्भर्जन भ्यालुले महँगो देखिएको हो तर वास्तवमा हजुरले आएर यो प्रोडक्टलाई टेस्ट आउट गर्नुभयो चलाउनु भयो फिल गर्नुभयो र यसको रेन्जमा पनि हेर्नु रेन्ज एन्जाइटी छैन र धेरैजना ग्राहकले के भने 300 अहिले कस्तो भ्रम छ भन्नुहुन्छ नि बजारमा 300 भन्ने हो 200 मात्रै दिन्छ होइन हजुर त्यही हो ब्याट्री क्वालिटी भनेको तपाईँले 300 भनेकोमा 300-290 नै पाउनुपर्छ किनभने त्यो उत्कृष्ट ब्याट्री क्वालिटीको इभी प्रोडक्टहरू हो तर बजार कसरी बिग्रियो त भन्दाखेरि केही त्यस्ता प्रोडक्टहरू छन् बजारमा जसको चाहिँ भनेको रेन्जको आधा अथवा 70% मात्र रेन्ज कलेक्सन भइरहेको छ र सबैको धारणा यो भन्न त यिनीहरूले 300 भन्छ 200 किलोमिटर भन्छ तर आउने बेलामा आउँदैन भन्नुहुन्छ होइन हामीले ब्याक टु ब्याक यो प्रोडक्टलाई धेरैचोटि टेस्ट आउट गरेर हेरेका छौँ हामीले 320 पनि पाएका छौँ किनभने कुनै बाटोहरू धेरै ओह्रालो पऱ्यो भने त्यहाँ ब्रेक लाउँदाखेरि ब्रेकले चाहिँ रिजेनेरेटिक पावर जेनेरेट गरेर ब्याट्रीमा अरू पावर रिजर्भ गरिदिन्छ जसले फेरि हामी गाडी धेर कुदाउन सक्छौँ अब यसमा चाहिँ रिजेनेरेसन सिस्टम पनि हुने भयो र यसको चाहिँ क्वालिटीहरू पार्ट्सहरू पनि निकै राम्रो ब्रान्डेडहरू युज गर्नुभएको छ र अरू देशको कम्पेयर गर्ने हो भनेदेखि उहाँहरूले त्यहाँनिर अनुदानहरू अलिक राम्रै पाउनुहुने भएर त्यहाँ सस्तो पऱ्यो यतापट्टि अलिकति हाम्रोमा अझै पनि बढी नै पर्न गइरहेको त्यो भएर पनि हो भनेर हजुरले प्रश्न पारिसक्नु भएको छ र योसँग धेरैले बुझ्न चाहनु भनेको चाहिँ अब यसलाई किनको खरिद गर्नको लागि चाहिँ हाम्रो फाइनेन्सको सुविधा छ कि छैन त्यस्तै एक्सचेन्जको सुविधाहरू के छ फ्युल छोडेर इभीमा आउन चाहँदै हुनुहुन्छ अनि उहाँहरूको लागि पनि सुविधा छ कि त्यो कुराहरू पनि यसो बताइदिनुहोस् वास्तवमा अहिले हेर्ने भने इभी प्रोडक्टमा ब्याङ्कहरूले राष्ट्र ब्याङ्कको निर्देशन थ्रुबाट 80% लगानी गर्नुहुन्छ तपाईँले यो प्रोडक्ट 5,00,000 र 6,20,000 डाउन पेमेन्ट गरेर स्ट्यान्डर्ड रेन्जको 5,00,000 तिरेर 80% फाइनेन्स तपाईँले पाउनुहुन्छ लङ रेन्जको तपाईँले 6,20,000 तिरेर चाहिँ 300 किलोमिटर रेन्जको गाडी घर लान सक्नुहुन्छ डिपोजिट गर्नुभयो भनेदेखि 20%
पेमेंट 80% फाइनान्समा उहाँहरूले लान सक्नुहुनेछ र त्यो कति ड्युरेसनको लागि हुन्छ त्यो हजुरलाई 5 वर्ष 7 वर्ष बैंकहरूले कसैले 10 वर्षसम्म पनि फाइनान्सिङ हुन्छ हैन त्यसमा ब्याज दर बैंक र ग्राहकसम्म जान पाउनुहुने भयो बैंक र ग्राहक बीचको नेगोसिएसनमा ब्याज दर निर्धारण हुने भयो र आजको अवस्थाको कुरा गर्दा 12-12.5% को ब्याज दरमा ग्राहकहरूले लान सक्नुहुन्छ र इन फ्युचर अझ घट्न सक्छ भोलि फेरि पनि सरकारले कुनै स्किम ल्याइदियो इभी प्रोडक्टलाई प्रमोट गर्नलाई ब्याज दरमा सहुलियत आयो भने त्यो पनि ग्राहकले पाउन सक्नुहुन्छ हजुर पक्कै पनि र त्यस्तै गरेर म चाहिँ अब फ्युल छोडेर इभी चढ्छु भन्नुहुन्छ नि उहाँहरूको लागि पनि सुविधा छ कि जस्तो एक्सचेन्ज गरेर उहाँहरूले लिन पाउने सुविधा छ कि छैन मजाले हामीले हजुरलाई हामी भाटभटनी छेउमा भक्तपुरमा राधे राधेमा अवस्थित छौँ कोही पनि ग्राहकले हाम्रो दिएको कन्ट्याक्ट नम्बरमा सम्पर्क गरेर हाम्रो सोरुम भिजिट गर्नुभयो यो कार टेस्ट ड्राइभ गर्नुहोस् मन पऱ्यो भने उहाँले अलरेडी कुनै प्रोडक्ट चलाइरहनु भएको छ उहाँलाई यो लिएर त्यो किन राख्नुहुन्छ नि हामी त्यो एक्सचेन्ज सट्टा लिइदिन्छौँ र एकदमै आकर्षक मूल्याङ्कन पनि गरिदिन्छौँ उहाँहरूको चाहिँ भेहिकलको उचित भेल्युएसन गरेर हजुरहरूले एक्सचेन्ज गरेर पनि यो गाडीहरू दिन सक्नुहुन्छ र धेरैलाई अब यसो यो कन्फ्युजन पनि थियो र यसको बारेमा अपडेट ल्याइदिनु पर्यो भनेर रिक्वेस्ट पनि गरिराख्नु भएको थियो र यसको बारेमा थप जानकारी लिनुपर्ने भयो टेस्ट ड्राइभ गर्न खोज्दै हुनुहुन्छ या गाडी किन्न खोज्दै हुनुहुन्छ भने उहाँहरूको लागि यहाँको लोकेसन कन्ट्याक्ट नम्बर पनि बताइदिनु हाम्रो भाटबेटेनी तपाईँलाई राधे राधे भक्तपुरको छेउमा सँगै रोयल थाई पार्टी प्यालेसको अगाडिकै फ्रन्ट साइडमा हामी यसको सोरुम छौँ यहीँ लिएर छौँ र जिइबी नेपाल जी मोटर्स हाम्रो दुइटै एउटै संस्था हो यहीँबाट हामीले गाडी बेचिरहेका छौँ र ग्राहकहरूको सहजताको लागि हामीले म फोन नम्बर दिन चाहन्छु 98-5-12-74-075 मा सम्पर्क गर्नुभयो भने त्यो फोन मैले नै उठाइरहेको हुन्छु र 75-76-77-78 को लाइनहरू हाम्रो सम्पूर्ण अफिसको हामीले त्यो नम्बरहरू डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ त्यहाँबाट नि उहाँहरूले सर्च गरेर हेर्न सक्नुहुन्छ नम्बरमा जुनसुकै सेल्स कन्सल्टेन्टलाई कल गरेर हजुरहरूले कुरा गरेर आफ्नो आवश्यकता अनुसारको अझ डिटेल कुराहरू तपाईँहरूले होइन अब नजिकको एरिया भयो टेस्ट ड्राइभलाई कल पनि गर्न सक्नुहुन्छ अब हामीले यहाँ बोलाउँछौँ सबैजनालाई आउन पाएक नपर्ला होइन कतिजना अफिसमा हुनुहोला कतिजना केही व्यवसाय काममा हुनुहोला तपाईँहरूले आफ्नो पाएक टाइम दिनु भने हामी तपाईँहरूको सेड्युलिङ अनुसार पनि हामी टेस्ट ड्राइभ दिने कोसिस गर्छौँ तपाईँहरूको नजिक आफ्नै आफ्नै ठाउँमा पनि उहाँहरूले टेस्ट ड्राइभ दिने सुविधा पाउन सक्नुहुने भयो र अरू प्लेटफर्महरू जस्तो फेसबुक टिकटकहरूमा पनि हजुरहरू मजाले हाम्रो विलिङ इभी भक्तपुर भनेर पेज छ तपाईँले सर्च गरेर लाइक गरेर त्यहाँबाट पनि अपडेटहरू भइराख्नु पाउनुहुन्छ अब युट्युबबाटै हामीले यसरी होइन तपाईँहरूलाई जानकारी दिइरहेको छु यो पनि अर्को माध्यम भयो र फेसबुक बुस्टिङहरूबाट पनि तपाईँहरूले अपडेट लिन सक्नुहुन्छ र फिजिकल्ली तपाईँ राधे राधे भक्तपुर आएर सोरुममै भिजिट गरेर गाडी लोकेसन पनि सजिलो छ है राधे राधे ठ्याक्कै चोकमै छ रोयल थाई पार्टी प्यालेसकै रोयल थाई सँगसँगै छ हजुर आउनुहोस् लोकेसनको लागि त्यस्तो कन्फ्युजन छैन र योसँगै धेरैले बुझ्न चाहने भनेको चाहिँ अब यसको ट्याक्सहरू के कस्तो पर्न जान्छ र अरू के सुविधा हुन्छ अब फ्युलभन्दा यो इभीलाई रोज्नको लागि कसरी रिकमेन्ड गर्नुहुन्छ सर यसमा के बेनिफिट महत्त्वपूर्ण कुरा के छ भने तपाईँलाई फ्युलको गाडीमा जस्तो वान टाइम कस्ट हामीले गाडी किन्न लगाउँछौँ होइन र फ्युल हामीले रेगुलर हाल्नुपर्छ होइन अब त्यो झन्झट अथवा त्यो किन बढी कस्ट हामीले बिहोर्ने भन्ने ग्राहकहरूको लागि चाहिँ अहिलेको टाइममा इभी एउटा वैकल्पिक साधन हो होइन अब इभीमा सिफ्ट हुँदाखेरिको उहाँहरूले रेगुलर फ्युलको कस्ट बचाउनुहुन्छ होइन उहाँहरूले चाहिँ घरमा सामान्य आफ्नो होम चार्जर पोर्टबाट घरमा चार्ज गरेर कारलाई चलाउन सक्नुहुन्छ त्यो एउटा एडभान्टेज सधैँ रहन्छ होइन त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले ध्यान के दिनु पऱ्यो भन्दा आफूले आफ्नो उपयोगितामा मलाई यो गाडी फिट हुन्छ भन्ने कुरा ध्यान दिनु पऱ्यो मैले बारम्बार जहिले पनि कुनै पनि वस्तु बिक्रीको लागि मात्रै मैले प्रमोट गरेर हुँदिनँ मैले चाहिँ आफूले तपाईँहरू ग्राहकले चाहिँ अथवा तपाईँहरूलाई आफ्नो आवश्यकतामा फिट हुन्छ हुँदैन त्यो ध्यान दिनुहोस् भन्ने गरेका छु यो होइन मैले प्रमोट गर्दै गरेकै वस्तु किन्नुपर्छ तपाईँहरूले भन्ने मेरो धारणा कहिले पनि होइन तपाईँसँग बजारमा धेरै अप्सन हुन्छ तपाईँहरूले अध्ययन गर्नुपर्छ तपाईँहरूले बुझ्नुपर्छ होइन बजारमा कुनै सस्तो लाग्छ कुनै महँगो लाग्छ कुनैमा धेरै डिस्काउन्ट दिइरहेका हुन्छन् भोलि अर्को कसैले धेरै अफर देखाउला तपाईँलाई लोभ्याउनको लागि किनभने मार्केटिङका गिमिक्स हुने सबै कुराहरू तपाईँले लिँदै गरेको वस्तुको होइन भविष्यको फ्युचर त्यसको कस्तो छ अथवा त्यो प्रोडक्ट कुन देशबाट बनेर आउँछ कस्तो क्वालिटी युज गरिरहेको छ त्यसको होइन सर्भिस सेन्टर अथवा पार्ट्सहरू अभाइलेबिलिटी अथवा विक्रेताहरू कस्ता छन् सबै कुराहरू पहिचान गर्नुपर्छ भन्ने चाहिँ म ग्राहकहरूलाई अनुरोध गर्न चाहन्छु र इभीमा पनि अहिले त धेरै नै ब्रान्डहरू आइसकेको छ एक्ज्याक्टली र त्यसमा पनि उहाँहरूले चाहिँ यसलाई चाहिँ अलिकति क्वालिटीको रूपमा लिन सकिने भयो एकदमै मैले यही कुरा हजुरलाई फेरि रिपिट गर्न किन चाहेको भन्दाखेरि यो विलिङ एयर इभी तपाईँले युट्युबमा सर्च गरेर हेर्नु भने बाह्य कन्ट्रीहरूको तपाईँले डिटेलिङ हेर्न सक्नुहुन्छ इन्डोनेसियामै यसको राम्रो एउटा होइन ब्रान्ड गुडविल छ र सेल्स छ त्यसै गरी चाइनामा हेर्ने हो भने लेफ्ट ह्यान्ड ड्राइभमा चाहिँ यसले टेस्लालाई समेत उछिनेको सेल्स हो एउटा त्यहाँको मोस्ट डिमान्डेड सिटी कारको रूपमा यो बिक्री भएको अवस्था छ र हाल नेपालमा यसको भर्खर बजारीकरण वास्तवमा भने यो गाडी भर्खरै आएको होइन हामीले यसको सामान्य लन्च गरेर अब सोरुम ओपनिङ र यसको बजार विस्तारको क्रममा छौँ र यो किन नेपालमा फिट छ भन्दा हाम्रो साँगुरा गल्लीहरू होइन हाम्रो देशको बाटो अथवा हाम्रो काठमाडौँ सिटी भनौँ अथवा अन्य सिटिजहरू पनि मैले काठमाडौँ मात्रै भनिरहेको छु तपाईँ देशको जुनसुकै सहरमा हुनुहुन्छ
भने पनि अहिलेको सहरी आवश्यकतालाई फिट हुन्छ। सिटी कार भनेर हामीले बुझ्दै गरेको छौँ होइन सर, होइन एकदमै आम रूपमा सिटी कार भन्यो भने यसमा चाहिँ योसँग अर्को गुनासो पनि छ कि जस्तो हाम्रो त सिटी त सानो छ र अलिकति टाढा जस्तो बनेपा धुलीखेल त्यहाँदेखि अलिकति उतै अलिकति लङ डिस्टेन्सको लागि या अलिकति अफ रोडमा पनि युज गर्न मिल्छ कि मिल्दैन या सिटीमै मात्र कुदाउन मिल्ने हो कि भन्ने एउटा कन्फ्युजन पनि छ, के छ यो पनि अलिकति प्रश्न। यसमा म एकदम क्लियर गरिदिन चाहन्छु, यो गाडी हजुरले जुनसुकै कार एउटा भनौँ न कार हिँड्न सक्ने बाटोमा हजुरले मजाले लिएर जान्छ किनभने यसको ग्राभिटेबिलिटीमा पनि यसले पास गरेको छ होइन। जस्तो हामीले काठमाडौँमा बसेर भन्ने हो भने शिवपुरीको हाइट भनौँ होइन, तपाईँलाई चाहिँ स्वयम्भूको हाइटहरूमा पनि गाडीले मजाले उक्लिन्छ एउटा पार्ट। दोस्रो तपाईँले भन्दै गर्नुभएको कुरामा यो सिटी बेस्ड प्रोडक्ट मात्रै होइन, तपाईँ जान सक्नुहुन्छ होइन, जान भनेको फ्रिक्वेन्ट बेसिसमा तपाईँले यसलाई डे टु डे रनिङमा सिटीभन्दा बाहिरको बाहिर युज कम गर्नु पर्ला, तर तपाईँको आवश्यकता अनुसार 300 किलोमिटर भने जस्तो यहाँबाट हामीले कुरा गऱ्यौँ भने भक्तपुर रोड बसेर बर्दिवास 149 होइन, यसको रेन्जको हिसाबले हेर्ने भने झन्नै झन्नै यो इटरी नै पुग्न सक्छ, तर त्यो पुग्छ पुग्दैनको चाहिँ हामी फेरि अर्को भिडियो एउटा बनाउने होइन हामी कोसिस गर्दैछौँ। भविष्यमा हामी एउटा टेस्ट टाइपको लामो रेन्ज बनाऊ, यो गाडी फुल चार्जमा कहाँसम्म पुग्छ फेरि हामी हजुरहरू दर्शकहरूलाई सबैले जानकारी दिनेछौँ होइन। तर मैले भन्न खोजेको कुरा तपाईँ पोखरा जानुहुन्थ्यो निश्चिन्त जान सक्नुहुन्छ, यो होइन कि यो काठमाडौँ धानकोट कटाएर गाडी लान मिल्दैन भन्ने होइन, किनभने यो गाडी हरेक किसिमको टेस्ट पास, मैले भने लो टेम्परेचरमा पनि यसको ब्याट्री सुरक्षित छ, हाई टेम्परेचरमा पनि यसको ब्याट्री सुरक्षित छ होइन, तपाईँको माइनस डिग्रीमा पनि यसलाई असर हुन्न, रेन्ज एन्जाइटी हुन्न, अनि तपाईँको चाहिँ हाइवे ड्राइभलाई क्रास टेस्टहरू पनि यसले अलरेडी पास गरेका छ होइन। मैले जुन एउटा मैले अघि पनि भित्र बस्दा नि जुन तपाईँ कारमा बसेर चलाउँदा हुन्छ एउटा तपाईँले ठुलो एसयुभी अथवा लग्जरियस गाडी चलाएको फिल पाउनुहुन्छ भनेपछि ठिक छ, प्रयोगमा हामीले कसरी ल्याउने भन्ने मात्रै हो हाम्रो कुरा होइन। हजुर, भनेपछि यो चाहिँ हाम्रो चाहिँ सिटीको लागि डिजाइन गरिए तापनि हामीले चाहिँ ओकेजनली आउट अफ भ्याली जानुपर्ने भयो या अलिकति लङ डिस्टेन्समा ट्राभल गर्नु पर्यो भने पनि कुनै प्रब्लम हुँदैन, हामीले इजिली ड्राइभ गर्न सकिने भयो, ट्राभल गर्न सकिन्छ, ढुक्कका साथ निश्चिन्त लान सक्नुहुन्छ होइन, त्यसमा कुनै उनी छैन। जस्तो अफ रोडहरूमा पनि हामीले टेस्ट राइड गरिसकेका छौँ सामान्य अफ रोडहरूमा, अब अफ रोड भनेर ट्र्याक्टर हिँड्ने बाटोमा गाडी यसलाई लान नसकिएला, त्यसमा फ्युलबाटै चल्ने होइन राम्रै कारहरू जाँदैनन्। तर के हो भन्दाखेरि जस्तो हाम्रो देशमा साना गाडी हामीले हेर्ने भने जुन इन्ट्री लेभलका तेलबाट चल्ने कारहरू छन्, नाम नलिउँ, ती साना गाडीहरू जति ठाउँ पुग्छन् मेरो विचारमा यो गाडी त्यहाँसम्म पुग्छ। र म एउटा म के चाहिरहेको छु एज अ व्यवसायी अथवा मेरो आम दर्शक अथवा आम ग्राहकहरूको लागि भन्दा तपाईँलाई मैले भनिहालेँ, एउटा टेस्ट हामी फुल चार्ज गरेर सिन्धुलीको बाटो हामी कहाँसम्म पुगेर रिटर्न ब्याक हुनसक्छ एउटा हामी गर्छौँ, र अर्को मेरो आफ्नो पनि चाहना चाहिँ यो गाडी लिएर हामी मुस्ताङसम्मको एउटा ट्रिप गर्छौँ, मुस्ताङसम्म जाउँ कहाँसम्म पुगेर फेरि चार्ज गर्नुपर्छ, किन हामीले 300 किलोमिटरलाई कुनै ठाउँमा 4 घन्टा हामीले स्टे लियौँ भने हामी फुल चार्ज गर्न सकिहाल्छौँ होइन। 4 घन्टामा फुल चार्ज गरेर हामी खानासाना खाएर फेरि बसेरै अथवा अर्को दिन पनि जाँदा पहिलो होइन सानो मिनी कार मुस्ताङमा पनि पुग्यो भने अर्को एउटा होइन हामीले आम ग्राहकलाई सूचना दिन सक्छौँ। तर त्यो भन्दैमा चाहिँ तपाईँ हरेक दिन मुस्ताङ पुग्नुहोस् भन्न खोजेको होइन कि हजुरले भने जस्तो ओकेजनली वर्षमा 2-4 चोटि हाम्रो दसैँ तिहार साथीभाइ अथवा फ्यामिली घुम्नको लागि यो गाडी फिट छ भन्ने कुरा मात्रै हामीले हजुरलाई जानकारी दिन खोजेको। हजुर, पक्कै पनि यो पनि एउटा कन्फ्युजन थियो, एउटा प्रश्न पारिदिनु भयो र यो इभीलाई चाहिँ नेपालमा प्रमोट गर्नुपर्छ भनेर धेरैजना लागिराख्नु भएको छ, हजुरले पनि यो इभीलाई चाहिँ नेपालमा भित्राइसक्नु भएको छ होइन, इभी नेपाल मार्फत नेपालमा भित्रिसकेको छ विलिङ कार, र यो चाहिँ अब धेरैले रुचाउनुहुन्छ होला भन्ने पनि हामीले पनि अपेक्षा लिएको छौँ, र धेरैले खोजेको रोजेको गाडी नेपालमा भित्री पनि सकेका छ र हामी लगभग अन्त्यमा पनि छौँ, र जाँदा जाँदा मैले सन्द बिर्सेको हाम्रो जी मोटर्सको जी इभी मोटर्सको बारेमा भन्ने पर्ने हजुरलाई भन्न छुटेको जस्तो केही त्यस्तो लागेको छ भने राख्नुहोस् होइन। एकदमै धन्यवाद हजुरहरूले यो एउटा अवसर दिनुहुन्छ सबै ब्रान्ड र सबै प्रोडक्टहरूलाई बजारमा सबै आम दर्शकको लागि म सधैँ आभारी छु तपाईँहरूप्रति पनि र आम दर्शकहरूप्रति जसले चासो दिएर हेरिदिनुहुन्छ सुनिदिनुहुन्छ। र मैले भन्नुपर्ने कुरा त्यही हो, फेरि पनि प्रोडक्टलाई तपाईँहरूले राम्रोसँग होइन रिसर्च गर्नुहोस्, कुनै गाडी सस्तै आएका हुन्छन् त्यसलाई अत्याधिक मूल्याङ्कन महँगोमा बेचेका हुन्छन्, कुनै गाडी ठिक्कको प्राइसमा आएको हुन्छ ठिक्कको प्राइसमा बिक्रिया हुन्छ, कुनै अलिक क्वालिटी भएर आएका हुन्छन् होइन ती प्रडक्टहरू अलिकति महँगै परिरहेको हुन्छ। तर आम मान्छेले यो गाडी सानो छ सानोहरूले सस्तो भन्ने होइन, सानो चिजहरू पनि राम्रो हुन्छ होइन, अहिलेको टेक्नोलोजी के युज छ होइन, यो प्रडक्टमा हजुरले फिल गर्नु पऱ्यो होइन, मेरो महत्त्वपूर्ण भनाइ त्यहाँ होला, भोलि योभन्दा सस्ता पनि अरू गाडी आउनु, तर त्यसको र यसको तपाईँले नेक टु नेक कम्पेरिजन गरेर हेर्नुहोस् होइन, त्यसको भित्रको इनबिल्ड क्वालिटी, ड्राइभिङ प्लेजर, कम्फर्ट, त्यसको रेन्ज एन्जाइटी होइन, तपाईँलाई भनिएको माइलेजभन्दा कति घट्छ युज गर्न सक्यो एक्ज्याक्टली, त्यो सबै कुरा कम्पेरिजन गरेर तपाईँ आफू विश्वस्त भइसकेपछि तपाईँ प्रोडक्टमा आउनुहोस् अथवा टेस्ट राइड गर्नुहोस् र बुक गर्नुहोस्, हामी एनी टाइम तपाईँलाई डेलिभर गर्न स्वागत गर्न चाहिँ तयार छौँ होइन। र जीबी
नेपाल जी मोटर्सको तर्फबाट म फेरि पनि सम्पूर्ण दर्शकलाई धन्यवाद भन्न चाहन्छु जुन माया सद्भाव हजुरले सधैँ हामीलाई मलाई दिइराख्नु भएको छ त्यसको लागि म सम्पूर्ण ग्राहकलाई फेरि पनि धन्यवाद भन्छु। र के त्यस्तो कन्फ्युजन भयो भनेदेखि टेस्ट ड्राइभ गर्न खोज्दै हुनुहुन्छ भने उहाँहरूले मजाले चाहिँ यो डिस्क्रिप्सनमा दिएको नम्बरहरूमा र यो लोकेसनमा आएर पनि उहाँहरूले मजाले चाहिँ टेस्ट ड्राइभ यसको बारेमा डिटेलमा बुझ्न सक्नुहुने भयो मजाले सक्नुहुन्छ हामी अलवेज ग्राहक सेवाको लागि तत्पर छौँ। हजुर हुन्छ सर हाम्रो दर्शकहरूले लामो समयदेखि खोजिराख्नु भएको थियो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो र आगामी दिनमा पनि अरू टेस्ट एपहरूसहित हामी अवश्य अपडेट राख्ने नै छौँ। हजुरको यो महत्त्वपूर्ण समय इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद सर हस् थ्याङ्क यू सर।